सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूमा वन्दना गर्दछु। सर्वप्रथम करुणामय तथागत गौतम बुद्ध लगायत सम्पूर्ण शरणीयहरू एवं समस्त कल्याण मित्रहरूको चरणमा वन्दना गर्दछु। आज मिति 2078 साल भादौ 30 गते यस नेपाल बौद्ध धर्म परिचय समाजले आयोजना गरेको धर्म प्रवचन कार्यक्रममा जुम मिटिङ मार्फत जोडिनुभएका यस समाजका सदस्य तथा शिक्षार्थीहरू र त्यसै गरी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिनहरू र सम्पूर्ण धर्म प्रेमीहरूमा म घिसिङले यस समाजका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अब हामी पूर्वाभ्यास अथवा आशय राम्रो बनाउने शरणगमन तथा चित्त उत्पादद्वारा गरिनेछौँ। सबैले हात यसरी अञ्जलीबद्ध गरी आफ्नो निधारको अगाडि कमलको फूलको माथि करुणामय तथागत गौतम बुद्ध र गुरु अभेद सम्झिनु र उहाँको वरिपरि सम्पूर्ण शरणीयहरू छन् भनेर आलम्बन गर्ने र त्यसै गरी आफ्नो वरिपरि समस्त आमा रूपी प्राणीहरू छन् भने सम्झेर शरण गमन तथा चित्तोत्पात गर्ने हो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। chanjo semjo remboche mage banam ki gyuruji keba nyamba meba yang kone kondo peborosho tonye tawa remboche mage banam ki gyuruji keba nyamba meba yang kone kondo peborosho. अब सबैले यहाँ पावर पोइन्टमा ध्यान दिनुस्। नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक घिसिङ लोप्साङ दावाज्यूको बोधभाषी बोधिसत्वाचार्य अवतारको प्रवचनको 8औं श्रृङ्खला नेपालीमा व्याख्या भनेर आज चाहिँ यस समाजका अध्यक्ष सर्दे धर्मगुरु घिसिङ लोप्साङ दावाज्यूको जुन बोध भाषामा भएका बोधिसत्वाचार्य अवतारको जुन 8औं श्रृङ्खला छ त्यसमा हामी अध्ययन गरिनेछौँ। आजको विषय अथवा शीर्षक रहेको छ लाभको भिन्नता आगम तथा युक्तिद्वारा सिद्धि गरिएको भनेर। लाभको भिन्नता भन्दाखेरि यहाँ बोधिचित्तलाई अस्ति हामी गएकोमा बोधिचित्तलाई दुई प्रकार बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्त भने दुई भेद हामीले छुट्याएको छ नि। त्यो दुई बोधिचित्तको लाभमा के फरक छ भने
आजको शीर्षक चाहिँ यो रहेको छ। अब त्यसमा अस्ति भागी भएको चाहिँ के हो भन्दाखेरि यहाँ जुन अस्ति यसमा चाहिँ हामीले उदाहरणद्वारा जान खोज्ने र जाने क्रममा लागेकोलाई अन्तर भए जस्तै बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्तले पनि त्यसरी नै अनि भेद छ भनेर, अन्तर छ भनेर हामीले अध्ययन गरिसकेको थियौँ। र आज चाहिँ त्यसको अस्ति चाहिँ त्यसको शब्द व्याख्या चाहिँ गएको हो र आज त्यसको अर्थ व्याख्यामा आउँदाखेरि अब त्यो बोधिचित्त संक्षेपमा दुई प्रकारका हुन्छन् भने जुन शान्तिदेवज्यूले बोधिसत्वचार्य अवतारमा उल्लेख गरिएको छ, त्यसको स्रोत अनि तथागत गौतम बुद्धले कुन ग्रन्थमा, कुन सूत्रमा, कन्जुरमा अनि बताउनु भएको छ भने अब यसमा यहाँ हुन्छ है। अर्थ व्याख्यामा सूत्र अनुसार भन्दा गण्डव्यूह सूत्रमा यसरी उल्लेख गरिएको छ भनेर बोधि चित्तलाई बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्त भने दुई प्रकारको हुन्छन् भने त्यो चाहिँ कोन्चोचेक दो भन्छ, दो कोन्चेक भन्छ। यहाँ हाम्रो नेपालीमा गण्डव्यूह सूत्र भनेछ। त्यसमा यसरी उल्लेख गरिएको छ भने त्यसमा के भन्नुभएछ भने जुन प्राणी अनुत्तर बोधि प्रानिधि चित्त उत्पाद गर्न पनि दुर्लभ हुन्छन् भने त्योभन्दा अनुत्तर बोधि प्रस्थान चित्त उत्पाद गर्ने अति दुर्लभ छन् भनी देखाउनु भयो भनेर यो गण्डव्यूह सूत्रमा अनि दुई बोधिचित्त देखाउँछन्। एउटा चाहिँ बोधि प्रानिधि चित्त भनेर प्राणीहरूको मनमा प्राणीहरूले जुन सत्व प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु भनेर जुन बोधि प्रानिधि चित्त भने चाहिँ उत्पाद गर्न त्यो एकदमै दुर्लभ रहेको छ भनेर बोधि प्रानिधि चित्त छ भने देखाउनु भयो नि। अब त्यो भन्दा के गाह्रो छ, के दुर्लभ रहेको छ भने बोधि प्रस्थान चित्त भनेर सत्व प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु, त्यसको लागि म बोधिचित्तको शील थपेर अनि कार्यमा अथवा छ पारमिताको अभ्यास गर्छु भने त्यस्तो बोधि प्रस्थान चित्त त झन् अनि गाह्रो छ, झन् दुर्लभ हुन्छ भनेर त्यसद्वारा त्यो शब्दद्वारा के देखायो भन्दाखेरि बोधिचित्तलाई दुई प्रकारको बोधिचित्त छ भनेर त्यो स्रोत हो है, खुङ भन्छ स्रोत। अब त्यसमा थोरै विस्तृत रूपले व्याख्या गर्ने हो भने यहाँ शास्त्र अभिसमय अलङ्कार पारमितको टीका अनुसार यसरी छन् भनेर शास्त्र अभिसमय अलङ्कार भन्दाखेरि मैत्रीय अनि सत्व र बोधिसत्व मैत्रीयले अनि विरचित गर्नुभएको हो। त्यो चाहिँ दोस्रो धर्मचक्र जुन तथागत गौतम बुद्धले गिर्दकुट मगधको गिर्दकुट भने जुन पर्वतमा दिनुभयो शून्यताको विषयमा, त्यसको अनि के अरे गुप्त रूपले जुन व्याख्या हुन्छ त्यो चाहिँ अभिसमय अलङ्कारमा स्पष्ट रूपले देखाउनु भएको छ। अब त्यो ग्रन्थको टीका भनौँ, त्यसको व्याख्या त्यसमा कसरी बताउनु भएछ भन्दाखेरि 5 विषय सूचीद्वारा बोधिचित्तको अनि के अरे व्याख्या गर्नुभएको छ। अब त्यसमा हेर्नु, सामान्य बोधिचित्तमा आश्रय, हेतु, स्वभाव, भेद, यो मा चाहिँ आदि त्यो बढी भएछ, मा चाहिँ होइन, भेद, अनुशंस सहित 5 विषय सूचीद्वारा भन्नुभएको छ भनेर। अब त्यसमा पहिला आश्रयमा 2 भनेर, आश्रय भन्दाखेरि यहाँ चाहिँ काय आश्रय र चित्त आश्रय भने 2 आउँछ। काय आश्रय र चित्त आश्रय भने त्यसमध्ये काय आश्रयमा भन्दाखेरि काय आश्रय भन्दाखेरि चोलालाई भनेको, जस्तै कि मानवको चोला, प्रेतको चोला, अनि त्यसै गरी नर्कको चोला, अनि के अरे असुरको चोला, देवको चोला भने जुन शरीर हुन्छ नि, चोला शरीर हो, त्यसलाई चाहिँ काय आश्रय भनेको। बुझ्यो है, काय आश्रय भने त्यो शरीर। अब यहाँ
आश्रयमा बोधिचित्त उत्पादको आश्रय र प्रस्थान चित्त उत्पादको आश्रय दुई छन् भनेर जुन प्राणिधि बोधिचित्त छन् तपाईहरु पहिला यो बुझ्नुपर्छ है। प्राणिधि बोधिचित्त भन्ने कस्तोले भन्छ, प्रस्थान चित्त के रे चित्त भने कस्तोले बुझ्छ, कस्तोले भनिन्छ भने त्यो बुझ्नुपर्छ। त्यो नबुझ्यो भने यहाँ के आउँछ फेरि गाह्रो हुन्छ। त्यसको कारणले प्राणिधि चित्त भने म फेरि एकचोटि भन्छु, प्राणिधि चित्त भन्दाखेरि सत्व प्राणीको लागि म बुद्धत्व प्राप्त गर्छु भनेर मात्र चित्त मन सोच उत्पाद गरेकोलाई प्राणी बोधि प्राणिधि चित्त भनिन्छ है। प्राणिधि बोधि चित्त पनि भनिन्छ। अब प्रस्थान अनि के रे बोधि चित्त भन्दाखेरि बोधि प्रस्थान चित्त भन्दाखेरि मन सोच मात्रै नभएर त्यसको कार्यमा लाग्छु भनेर जुन प्रतिज्ञा लिएर शील थपेर अनि त्यसको कार्यमा लाग्छु भन्ने एउटा सोच हुन्छ नि, त्यसले चाहिँ प्रस्थान बोधि चित्त भनिन्छ। त्यो दुई चाहिँ त्यो दुईको के भन्छ त्यो तपाईहरुले याद राख्नुपर्छ, मनमा राख्नुपर्छ त्यो चाहिँ। अब यहाँ पहिलो प्राणिधि चित्त उत्पादको आश्रयमा 6 प्रकारका गतिहरू छन् भने दोस्रो प्रस्थान चित्त उत्पादको आश्रयमा देव तथा मनुष्य सहित 2 छन् भन्ने भन्नुभयो भनेर यहाँ चाहिँ प्राणिधि चित्त उत्पाद भनेको सत्व प्राणीहरूको लागि म बुद्धत्व प्राप्त गर्छु भने यस्तो सोचलाई प्राणिधि चित्त भनिन्छ भने त्यस्तो सोच चाहिँ कुन कुन चोलामा अनि उत्पाद गर्न सक्छ, उत्पन्न गर्न सक्छ। जस्तै कि भावसागरमा 6 लोक हुन्छ, त्यो 6 लोकमा भएको सबै प्राणीले अनि त्यस्तो सोच उत्पन्न गर्न सक्छ कि सक्दैन भनेर त्यसको विषयमा हो। भन्दाखेरि यहाँ चाहिँ प्राणिधि चित्त उत्पाद भनेको चाहिँ 6 प्रकारका गति भन्दाखेरि 6 प्रकारका जुन सत्वहरू हुन्छन्, प्राणीहरू हुन्छन्। जुन नर्कमा प्राणी हुन्छ, के रे प्रेतमा प्राणी हुन्छन्, त्यसै गरी पक्षुमा प्राणी हुन्छन्, त्यसै गरी मानवमा, त्यसै गरी देव, त्यसै गरी असुर भनेर जुन 6 वटा लोकमा 6 वटा विभिन्न प्राणी हुन्छ नि, ओ त्यो 6 वटा प्राणीहरू सबैले अनि के गर्न सक्छ, प्राणिधि चित्त चाहिँ उत्पन्न गर्न सक्छ भनेको है। सुरुमा हो त्यो 6 प्रकारका गतिहरू छन् भन्ने। अब यहाँ चाहिँ त्यो 6 भनेर मात्रै नभएर त्यसको स्रोत अनि केमा त्यसो बताउनु लेख्नु भएको छ भने त्यसमा चाहिँ पहिला जुन एउटा नागाको राजा, नाग राजा भन्छ नि, नाग राजा जसको नाम रहेको छ अनि समुद्र भनेर, समुद्र नाम भएको जुन राजाले तथागत गौतम बुद्धलाई अनुरोध गरेर अनि उहाँले उपदेश दिएको कारणले 21,000ले अनि 21,000 अनि नागहरूले अनि प्राणिधि चित्त उत्पन्न गर्यो रे। यो चाहिँ कुन सूत्रमा छ भने समुद्र नामक अनि नाग राजाले अनुरोध गरेको सूत्रमा यसरी अनि उल्लेख गरेको छ। त्यसै गरी फेरि अर्को एउटा नागको राजा जुन अनावताप्त भन्छ, अनावताप्त माठे भन्छ है। अनावताप्त जुन नागाको राजा हुन्छ त्यसले पनि फेरि भगवान बुद्धले अनुरोध गरेर उहाँले फेरि बोधिचित्तको विषयमा प्रवचन दिँदाखेरि 72,000 नागहरूले अनि बोधिचित्त यानि कि प्राणिधि चित्त बोधि प्राणिधि चित्त चाहिँ उत्पाद गर्यो रे। हो त्यसले चाहिँ के बुझाउँछ भन्दाखेरि यहाँ पक्षुहरू, नाग भनेको पक्षुको भित्र पर्छ नि, हो पक्षुहरूले पनि प्राणिधि बोधिचित्त चाहिँ उत्पन्न गर्न सक्छ, त्यसमा पनि गर्नुहुन्छ भनेको यो स्रोत देखाएको। अब त्यसै गरी मानवमा भएको चाहिँ एक सूत्रमा चाहिँ के बताउनु भएछ भन्दाखेरि थेजेल हामी तोङठा ग्या भनेर
त्यस समयमा 1,00,000 देव तथा मनुष्यहरूले अनुत्तर बोधि चित्त उत्पन्न गरियो भनेर तेजेलहामी तोङडा या झन्जु छोदो सेमकेदो भनेर यसरी सूत्रमा उल्लेख गरिएको छ। त्यो चाहिँ के भयो, देव अनि मनुष्य अनि नागा यानि कि पक्षुको चोलामा, पक्षुको आश्रयमा, कायामा, शरीरमा प्राणिदी चित्त उत्पाद गर्न सक्छ भने त्यो स्रोत भयो नि। अब त्यसै गरी नर्कमा फेरि नर्कमा चाहिँ अनि नर्कको जुन प्राणीहरूले पनि प्राणिदी बोधिचित्त उत्पन्न गर्न सक्छ भनेर त्यो चाहिँ कुन सूत्रमा लेखेको छ भन्दाखेरि कृतज्ञात सूत्रमा ठिनेसभ्य दो भनेर कृतज्ञात सूत्रमा हाम्रो जुन शास्त्र तथागत गौतम बुद्ध हुनुहुन्छ, उहाँ बुद्धता प्राप्त गर्ने अगाडि त्यसको पूर्व उहाँको एक जन्ममा चाहिँ नर्कको अनि रथ भन्छ नि, रथ तान्ने अनि त्यस्तोमा उहाँ जन्म लिनुभएको हो। त्यो बेला चाहिँ उहाँले अनि सत्व प्राणीहरूको लागि बुद्धता प्राप्त गर्छु भनेर सर्वप्रथम उहाँले चित्त उत्पाद गर्ने चाहिँ यानि कि प्राणिदी बोधि प्राणिदी चित्त उत्पाद गर्ने चाहिँ नर्कलोकमा उहाँले उत्पन्न गरेको हो भनेर यो चाहिँ कृतज्ञात सूत्रमा यसरी उल्लेख गरिएको छ। त्यसको कारणले मनुष्य, देव अनि पक्षु, नर्क भने 4वटा लोकमा चाहिँ अनि सर्वप्रथम बोधिचित्त के अरे बोधि प्राणिदी चित्त उत्पन्न गर्न सक्छ भनेर स्रोत यहाँ बताउनु भएछ नि। अब त्यसको युक्तिद्वारा त्यसको द्वारा प्रेत र असुर लोकमा पनि अनि प्राणिदी बोधिचित्त उत्पन्न गर्न अनि सक्छ हुन्छ भनेर त्यसै गरेर 6 लोकमा 6 अनि गति ड्वा भन्छ नि, 6 गति 6 अनि लोकको जुन प्राणीहरू सबैले के गर्न सक्छ, प्राणिदी बोधि प्राणिदी चित्त उत्पन्न गर्न सक्छ भनेर यसरी बताउनु भएको छ। अब यहाँ बुझ्यो है त्यो। अब त्यसपछि प्रस्थान चित्त उत्पादको आश्रयमा चाहिँ मात्र 2 देवलोकका जुन देवताहरू र अनि जुन मानव लोकका मनुष्यहरूको अनि चोलामा, मानवको चोला र देवको चोलामा आश्रयमा अनि प्रस्थान बोधिचित्त चाहिँ सर्वप्रथम भनेको है उत्पन्न गर्न सक्छ भने त्यो चाहिँ मात्र 2 चोला 2 आश्रय हो है, देव र अनि मनुष्यमा, अरूहरूमा त्यो छैन भनेको बुझ्यो है। अब यो प्रस्थान चित्त उत्पाद भनेको के हो, शील थापेर, गुरुद्वारा शील थापेर अनि प्रज्ञा के अरे प्रतिज्ञा लिएर त्यस्तो गर्ने हो नि हो यो। मनुष्य सहित 2 छन् भनी भन्नुभयो रे। अब हेर्नु त अघि सूत्रमा चाहिँ जुन 72,000 अनि नागहरूले पनि बोधिचित्त प्राणिदी बोधिचित्त उत्पन्न गर्यो रे। त्यसै गरी 21,000 जुन नागाहरूले पनि बोधिचित्त उत्पन्न गर्यो रे। उहाँहरूको चोला चाहिँ कस्तो हो, निम्न चोला अनि के अरे पक्षुको चोला हो। त्यस्तो पक्षुको चोला र नर्कको चोला यानि कि नर्कमा जन्म लिएको जुन तिनीहरूले पनि बोधि प्राणिदी चित्त उत्पन्न गर्न सक्छ भने अब हामीले त्यो भनेर सक्छ नि त। त्यस्तो क्षमता हुँदा हुँदा पनि हामीले के गर्छ, बोधिचित्त प्राणिदी बोधिचित्त उत्पन्न गर्ने हामीले अभ्यासै गर्दैन, त्यसको प्रति हामीले ध्यान दिँदैन है। त्यो एउटा दोष रहेको छ नि, हामीले सम्झिनु, त्यो सोच्नुपर्ने एउटा कुरा रहेछ यो। देव तथा मनुष्य सहित 2 छन् भनी भन्नुभयो रे। त्यसपछि दोस्रो चित्त आश्रयमा जिन पुत्र चित्त आश्रयमा भनेर। अब यहाँ अघि काया आश्रय भन्दाखेरि चोला चाहिँ भयो नि, कुन चोलामा हामीले प्राप्त गर्न सक्छ भने त्यो है। अब चित्त आश्रय भन्दाखेरि चित्त आश्रय भनेको चाहिँ हुन चाहिँ चित्त हो, मन हो, एउटा मनले भन्छ, एउटा सोचले भन्छ। बोधि चित्त भनेको त्यो पनि एउटा मन हो, एउटा चित्त हो। त्यस्तो चित्त उत्पन्न गर्नको लागि जुन हेतु हुन्छ, हेतु जुन कारण त्यो हुन्छ, त्यसले चाहिँ के भन्छ, चित्त आश्रय भन्छ। हेतुलाई बुझ्नुपर्छ।
बोधिचित्त उत्पन्न गर्नको लागि पहिला के जान्नुपर्छ? करुणा उत्पन्न हुनुपर्छ। त्यसको कारणले करुणा चाहिँ के हो? बोधिचित्तको अनि चित्त आश्रय हो, त्यसको हेतु हो है। अब यहाँ म एउटा के भन्न चाहन्छु भने हेतुमा पनि दुई प्रकारको मात्र हेतु र अनि उपादान हेतु भनेर दुई हुन्छ। अब उपादान हेतु भन्दाखेरि उपादान हेतु भनेको के हो भन्दाखेरि जुन हेतु बिस्तारै परिवर्तन भएर त्यो स्वयं अनि फलमा परिणत हुन्छ नि, त्यस्तो फलमा परिणत हुने जुन हेतु हुन्छ त्यसले चाहिँ उपादान हेतु भन्छ। जस्तै कि हामी के अरे अन्न रोप्छ नि हामीले बिउहरू, त्यो अन्न रोप्दाखेरि त्यो अन्न स्वयं बिस्तारै परिवर्तन भएर के हुन्छ अनि अन्नमा त्यो के अरे दानमा त्यो परिणत हुन्छ नि, हो त्यो चाहिँ के हो? उपादान हेतु भन्छ त्यसले। तर योसँग के हुन्छ? घाम हुन्छ, पानी हुन्छ। त्यो पानी र घाम र मलहरू चाहिँ त्यो दानमा परिवर्तन हुन्छ? हुँदैन नि। हो, जुन हेतु फलमा परिणत हुन्छ त्यो हेतुलाई उपादान हेतु भन्छ र जुन हेतु फलमा परिणत नभएर त्यो फल अनि उत्पन्न हुनको लागि जुन सहयोग गर्छ त्यसले चाहिँ अनि कारण पनि भन्छ, प्रत्यय पनि भन्छ है। त्यसको कारणले यहाँ हेतु भन्दाखेरि एउटा चाहिँ प्रत्ययले बुझ्नुपर्छ र एउटा चाहिँ अनि एउटा चाहिँ उपादान हेतु भने त्यो दुईमा बुझ्नुपर्छ। र यहाँ जुन चित्त आश्रय भन्दाखेरि हेतु हो, तर यो हेतु चाहिँ के हो? मात्र हेतुलाई बुझ्नुपर्छ, प्रत्ययलाई बुझ्नुपर्छ अनि उपादानलाई बुझ्नु हुँदैन। जस्तो कि जुन करुणा भने त्यो छ, त्यो करुणाको कारणले करुणाको अभ्यास गरेर त्यसद्वारा चित्त उत्पाद बोधिचित्त उत्पन्न गर्छ, तर पनि त्यो करुणा चाहिँ बोधिचित्तमा परिणत भएर जाँदैन। त्यो चित्त उत्पाद गर्नको लागि त्यसले सहयोग गर्छ। त्यसको कारणले यहाँ चित्त आश्रय भन्ने जुन हेतु भनेको चाहिँ मात्र प्रत्ययलाई बुझ्नुपर्छ, उपादान हेतुलाई बुझ्नु हुँदैन। बुझ्यो है? त्यो हो। किन भन्दाखेरि बोधिचित्त भने जुन मन हुन्छ, जुन चित्त हुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि मूल चित्त हो। करुणा भने चाहिँ मूल चित्त होइन, करुणा भने चाहिँ चैतसिक भन्छ त्यसले। त्यसको कारणले चैतसिक जुन मन हुन्छ त्यो चाहिँ मूल मनमा परिणत हुँदैन। बुझ्यो है? अब यहाँ दोस्रो चित्त आश्रयमा जिन प्रति श्रद्धा भनेर, जिन भन्दाखेरि बुद्धलाई बुझ्नुपर्छ। बुद्धलाई अनि श्रद्धा गरेर, बुद्धलाई आस्था श्रद्धा गरेको कारणले अनि चित्त उत्पाद तथागत गौतम बुद्धले अनि असङ्ख्य कल्पसम्म यसरी उहाँले बोधिचित्त उत्पन्न गरेर अनि 6 पारमितामा अभ्यास त्यसरी गरेको छ भनेर त्यस्तो अनि ज्ञात भएर अनि के हुन्छ त चित्त उत्पाद गर्ने अनि आशा हुन्छ, रुचि हुन्छ। त्यसको कारणले एउटा चाहिँ जिनप्रति श्रद्धा भनेर त्यो थेपा भने। दोस्रो चाहिँ प्राणीप्रति करुणा भनेर, प्राणीहरूलाई अवलम्बन गरेर, प्राणीहरूलाई हेरेर अनि करुणा माया जुन हुन्छ, दया हुन्छ, दया जागेको, त्यो दया चाहिँ के हो? चित्त आश्रय चित्त हो। त्यसको कारणले बिस्तारै बोधिचित्त उत्पन्न गर्न सक्छ। त्यसको कारणले यो आश्रय भयो, चित्त आश्रय भयो। त्यस्तै गरी जिन पुत्रको तपस्यालाई सहनशील वीर्य भनेर, जिन पुत्र, जिन भनेको बुद्ध, पुत्र भन्दाखेरि बोधिसत्वहरू, बोधिसत्वहरूले 6 पारमिताको अभ्यास त्यसलाई तपस्या गरेर, तपस्या गर्दाखेरि पनि अनि धेरै कठोर तपस्याहरू हुन्छन्, त्योहरू सबैले सहन गरेर अनि जुन अभ्यास गरेर, वीर्य भन्छ नि, अभ्यास हो, त्यस्तो देखेर पनि अनि के गर्छ? चित्त उत्पाद गरिन्छ भन्थ्यो। त्यसपछि श्रद्धाद्वारा उत्पाद भनेर, श्रद्धा यहाँ चाहिँ श्रद्धा भनेको बोधिचित्तलाई श्रद्धा जागेर, बोधिचित्त भने सोच चाहिँ त्यस्तो राम्रो रहेछ भनेर
त्यस्तो बोधिचित्तलाई अनि प्रसन्न भएर श्रद्धा उत्पन्न गरेर पनि के हुन्छ अनि बोधिचित्त उत्पन्न गरिन्छ भनेको है। उत्पाद गरी 4 प्रकारहरू छन् भनेर जुन चित्त आश्रयमा 4 वटा रहेछ नि। पहिला चाहिँ जिनप्रति श्रद्धा भनेर जिन बुद्धलाई श्रद्धा गरेको कारणले अनि आफ्नो मनमा बोधिचित्त अनि उत्पन्न गर्ने सोच आउने। त्यसै गरी प्राणीप्रति करुणा भनेर सत्व प्राणीहरूलाई अवलम्बन गरेर अनि माया को अभ्यास गरेर करुणाको अभ्यास गरेर बोधिचित्त अनि जगाउन सक्छ भनेको। तेस्रो जिन पुत्रको तपस्यालाई अनि सहनशील वीर्य भने त्यो। र चौथो श्रद्धाद्वारा अनि बोधिचित्तलाई अनि श्रद्धा जगेर अनि फेरि म पनि त्यस्तो चित्त चाहिँ मैले पनि त्यस्तो चित्त उत्पन्न गर्नुपर्ने रहेछ, मैले पनि त्यस्तो चित्त हुनुपर्ने रहेछ भनेर चित्त उत्पाद गरिन्छ भनेर त्यो 4 वटा चाहिँ चित्त आश्रय भने त्यो। अब त्यसपछि दोस्रो हेतुमा भनेर अघि हामी जुन अभिसमय अलङ्कारमा 5 विषय सूचीद्वारा जुन व्याख्या गरेको छ नि, 5 विषय सूची राखेको छ। त्यस 5 विषय सूचीमध्ये दोस्रो चाहिँ हो। दोस्रो हेतुमा 2 भनेर बोधिचित्तको हेतुमा सामान्य कति छ? 2 वटा छ भन्यो। त्यसमा सामान्य निर्देशन र विशेष निर्देशन भनेर 2 विषयद्वारा निर्देशन अथवा व्याख्या गरिन्छ। त्यसमा पहिलोमा आर्य असङ्ग विरचित बोधिसत्व भूमिमा भनेर भारतका जुन नालन्दा विश्वविद्यालयका अनि आर्य हुनुहुन्छ, उहाँको नाम असङ्ग भन्छ है। उहाँले लेख्नुभएको भूमि बोधिसत्व भूमि भनेर एउटा ग्रन्थ हुनुहुन्छ। त्यो भित्र सामान्य अनि बोधिचित्तको हेतुमा अनि 3 वटा उहाँले भन्नुभएको छ। पहिला चाहिँ एकमा 4 हेतु, दोस्रोमा 4 प्रत्यय र तेस्रोमा 4 बलद्वारा उत्पन्न भएको भनी उल्लेख गरिएको छ भनेर 4 हेतुद्वारा अनि चित्त उत्पन्न गर्न सक्छ, 4 प्रत्ययद्वारा चित्त उत्पन्न गर्न सक्छ र 4 बलद्वारा पनि चित्त उत्पन्न गर्न सकिन्छ भने त्यो चाहिँ सामान्यमा व्याख्या गरेको है। अब त्यसमा 4 हेतु के हो भन्दाखेरि पहिलो 4 हेतुहरू निम्न अनुसार छन् भनेर 4 हेतु के रहेछ? महायानमा अनि गोत्र जाग्ने हेतु भनेर। महायानमा गोत्र जाग्ने भने चाहिँ के हो? करुणा उत्पन्न गर्ने चाहिँ हो। करुणा जाग्ने, सत्व प्राणीको लागि करुणाको सोच जाग्ने, करुणाको सोच उत्पन्न गर्नेलाई महायानमा गोत्र जाग्ने भने त्यो। त्यही नै के हो? चित्त उत्पाद गर्नको हेतु हो। त्यो भएको कारणले चित्त उत्पाद हुन सक्छ, गर्न सक्छ। त्यसको कारणले महायानमा गोत्र जाग्ने हेतु भने पहिलो त्यो। दोस्रो हेतु चाहिँ कल्याण मित्रले ग्रहण गरेको हेतु भनेर जुन कल्याण मित्र गुरु थपेर गुरुले आफूलाई महायानको अनि धर्मदेशना गर्ने र विशेष गरी महायानका जुन बोधिचित्तको विषयमा अनि धर्मदेशना गरेर आफ्नो मनमा पनि ओहो बोधिचित्त भने यस्तो रहेछ, त्यसको लाभ त्यस्तो छन् भनेर त्यसलाई प्रसन्न भएर त्यसलाई अनि रुचि इच्छा भएर अनि म पनि अनि के अरे बोधिचित्त उत्पन्न गर्नुपर्ने रहेछ भनेर कल्याण मित्रको अनि कारणले गर्दाखेरि उहाँको उपदेशले गर्दाखेरि पनि हामीले के जग्न सक्छ? चित्त उत्पाद अनि गर्न सक्छ गर्छन् भनेको त्यो चाहिँ दोस्रो हेतु। तेस्रो हेतुमा महाकरुणाले ग्रहण गरेको हेतु भनेर करुणा युक्तिद्वारा अनि के अरे चित्त उत्पाद गर्न सक्छ भन्थ्यो। चौथोमा परार्थको तपस्यालाई सहन गरेको हेतु भनेर परार्थ यानि कि सत्व प्राणीहरूको लागि अनि बुद्धत्व प्राप्त गर्न हेतु जुन तपस्या कठोर तपस्या गर्नुपर्छ त्यस्तो तपस्याहरू पनि बोधिसत्वहरूले गर्नुहुन्छ नि। हो त्यस्तो अनि सहन गरेको देखेर पनि अनि के हुन्छ? बोधिचित्त जागिन्छ भनेको उत्पन्न गरिन्छ। त्यसको कारणले
4 हेतु चाहिँ यो रहेछ है। अब त्यसपछि 4 प्रत्ययहरू निम्न अनुसार छन् भनेर 4 प्रत्यय चाहिँ के हो भन्दाखेरि पहिलो बोधिसत्वका अचिन्त्य प्रभावको दर्शन भनेर जुन बोधिसत्वहरूले 6 पारमिता अभ्यास गर्दाखेरि कठोर तपस्या गर्ने, त्यसै गरी प्राणीहरूलाई अनि बुद्ध भूमिमा पुर्याउनको लागि प्राणीहरूले जुन धर्मदेशना गर्ने गरेर जुन बोधिसत्वको असङ्ख्य कार्यहरू हुन्छन् अनि असङ्ख्य जुन शक्तिहरू हुन्छन्, क्षमताहरू हुन्छन्, त्यस्तो क्षमता र शक्तिहरू देखेर पनि अनि के गर्छ, हो मलाई पनि त्यस्तो शक्ति भएको चित्त चाहिँ हुनुपर्ने रहेछ भनेर त्यसरी अनि चित्त उत्पाद गर्नको लागि पनि त्यसले फाइदा हुन्छ भने त्यसले कारण गर्छ, प्रत्यय गर्छ भने त्यो हुन्छ नि। जुन तथागत गौतम बुद्धले अनि बोधिचित्तको विषयमा एउटा ग्रन्थमा काङ्ग्युरभित्र यसरी बताउँदाखेरि बोधिसत्वहरूले जुन प्राणी एकदमै व्यवहारहरूमा पनि हेर्दाखेरि दुर्व्यवहार गर्ने, सबैलाई अनि हानि पुर्याउने त्यस्तो अनि प्राणीहरूलाई पनि बोधिसत्वको जुन उपाय कौशल्य भन्छ नि, कौशल्य त्यस्तोद्वारा अनि त्यस्तो जुन प्राणी हुन्छन् तीहरू पनि धर्मको मार्गमा लैजाने त्यस्तो गर्छन् भनेर यसरी बोधिसत्वको जुन क्षमता, बोधिसत्वको शक्तिहरू कस्तो छ भने त्यसको विषयमा यसरी बताउँदाखेरि धेरै जुन प्राणीहरूको मनमा बोधिचित्त अनि उत्पन्न भयो रे उनीहरूले पनि हो त्यस्तो हुने। कहिले कहिले हामी हुन्छ नि अहिले बच्चाहरूको तिनीहरू जस्तै कि कोही बच्चाहरू अनि युद्धमा धेरै रुचि भएकोहरू तिनीहरूले युद्ध भएको जुन के अरे चलचित्रहरू हेर्दाखेरि त्यस्तो धेरै हेरेको कारणले ओहो अब म पनि उनीहरू जस्तै गर्नुपर्ने रहेछ भनेर अनि के अरे सेनामा भर्ती हुने त्यसो गर्छ नि। हो त्यही जस्तो गरेर बोधिसत्वको क्षमताहरू, शक्तिहरू दर्शन गरेर देखेर अनि म पनि त्यही जस्तै गर्नुपर्ने रहेछ भनेर चित्त उत्पाद गर्छ भनेको हो त्यो। दोस्रो बोधिसत्व पिटकको बहुश्रुत भन्दाखेरि धेरै पटक श्रवण गरेको, धेरै पटक पढेको, सुनेकोलाई बहुश्रुत भन्छ है। बोधिसत्वको पिटक भन्दाखेरि जुन बोधिसत्वको विषयमा लेखेको जुन ग्रन्थहरू हुन्छन्, पुस्तकहरू हुन्छन्, तीहरू धेरै पढेर त्यसलाई सोचेर हो त्यस्तो गरेको कारणले पनि बोधिचित्त उत्पन्न गरिन्छ भने त्यसले गर्दाखेरि। तेस्रोमा मायान शासन नाश भएकोमा सहन गर्न नसकेको भनेर जुन मायानका शासन भनौँ अब त्यो चाहिँ विशेष गरी बोधिचित्त भने त्यो हो। त्यस्तो महायानको शासन अनि छाया भएर नाश भएर अनि जाँदाखेरि त्यसलाई सहन गर्न नसक्ने है, त्यस्तो कारणले गर्दाखेरि पनि अब मैले बोधिचित्त उत्पन्न गरेर अनि जुन महायानको शासन, महायानको जुन धर्म हुन्छ त्यसलाई संरक्षण गर्नुपर्ने रहेछ भनेर महायानको शासन, महायानको धर्म अनि लुप्त हुँदै जाँदो रहेछ। अब त्यसले लुप्त हुन नदिएर त्यसलाई अनि संरक्षण गर्नुपर्ने रहेछ भनेर त्यस्तो सोचद्वारा पनि अनि चित्त उत्पाद गर्छ भनेको। जस्तै कि एउटा उदाहरण राख्यो भने अनि जुन तिब्बतका महासिद्धि पुरुष एउटा लामा चोङ्गाबा, लामा चोङ्गाबा भनेर भनिन्छ। उहाँले जहिले पनि जुन ग्रन्थहरू लेख्ने बेलामा, जुन कार्य गर्ने बेलामा पनि उहाँले अन्तमा जुन प्रार्थना गर्छ, परिनामना गर्छ, त्यतिखेर उहाँले के गर्नुहुन्छ भन्दाखेरि सत्व प्राणीहरूको दुःख हटाउने र सत्व प्राणीहरूलाई सुख अनि दिन सक्ने जुन क्षमता भएका
सम्यक धर्म हुन्छन् बुद्धका धर्म, त्यो चाहिँ नाश नभएर वृद्धि भएर जाओस् भनेर उहाँले यसरी परिनामना गर्छन्। अब हामी जुन परिक्रमा, जस्तो कि बौद्धमा परिक्रमा जाँदाखेरि अन्तमा परिनामन कस्तो गर्छ होला है, आफूलाई केही फाइदा हुनको लागि हो त्यस्तै गर्छ नि। तर उहाँहरूले परिनामना गर्दाखेरि बुद्धको शासनको, बुद्ध धर्मको महत्त्व देखेर, बुद्ध धर्मको महत्त्व कस्तो रहेछ भनेर युक्तिद्वारा उहाँहरूले ज्ञात भएर यो बुद्ध धर्म भनेको नाश भयो भने सम्पूर्ण प्राणीहरूलाई अनि के अरे नोक्सान हुने रहेछ भनेर त्यस्तो अनि सोचद्वारा, अब त्यसले नाश भयो भने नहुने रहेछ भने त्यस्तो सोचद्वारा अनि उहाँहरूले के गर्छ, अनि बुद्धको धर्म वृद्धि हुनको लागि उहाँहरूले फैलिनको लागि परिनामना गर्नुहुन्छ। त्यसै गरी उहाँले अब त्यो के अरे बोधिसत्वचार्य अवतारको अनि मुनितिर आउँछ, जुन शान्तिदेवले पनि यसरी बताउनु भएको छ। सत्व प्राणीहरूको अनि दुःख हटाउने र दुःख हटाएर सुख दिलाउने जुन मात्र एक औषधि छ, त्यो के हो भन्दाखेरि बोधिचित्त हो भनेको। त्यस्तो बोधिचित्त चाहिँ अनि फैलिएर जाओस् भनेर यसरी बताउनु भएको छ। त्यो बोधिचित्त, त्यस्तो महायान शासन, महायान धर्म चाहिँ सदैव अनि लुप्त नभएर फैलिएर जाओस् भनेर यसरी बताउनु भएको छ। त्यसै गरी जुन जेलामा चोङ्गाबाज्यूले अनि प्रतिद्य समुत्पात स्तुतिमा पनि उहाँले के भन्नुभएछ भन्दाखेरि, तथागत गौतम बुद्धले त्रिकाल, असङ्ख्य त्रिकालमा अनि सबभन्दा पहिला प्राणिधि चित्त उत्पाद गर्ने, त्यसपछि बोधि प्रस्थान चित्त उत्पाद गर्ने र त्यसपछि असङ्ख्य त्रिकालमा उहाँले 6 पारमिताको कठोर तपस्या अनि बोधिसत्वको कार्यहरू गरेर अन्तमा जुन बोधित्व प्राप्त गरेर जुन उहाँले धर्म जुन प्राप्त भएको छ, त्यस्तो अनि गुण भएको जुन धर्म, महत्त्वपूर्ण भएको जुन धर्म रहेको छ, त्यो धर्मको अनि महत्त्व मर्म उहाँले देखेर त्यस्तो मर्म अनि महत्त्व भएको धर्म देशना गर्ने जुन आफ्नो कल्याण मित्र हुन्छन्, त्यो कल्याण मित्रको पनि अनि कृतज्ञता सम्झेर अनि त्यस्तो महत्त्वपूर्ण भएको जुन धर्महरू हुन्छन् त्यो सम्पूर्ण प्राणीहरूलाई पाओस्, त्यसको लागि सम्पूर्ण प्राणीहरू सदैव कल्याण मित्रले ग्रहण गरोस् भनेर उहाँले यसरी परिनामना गर्नुहुन्छ। त्यो तेन्डेल तोपा प्रतिद्य समुत्पात स्तुतिमा उहाँले यसरी बताउनु भएको छ। त्यसो कारणले यहाँ महायान शासन नाश भएकोमा सहन गर्न नसकेको कारणले अनि के हुन्छ, बोधिचित्त आफ्नो मनमा जगेर अनि त्यसलाई संरक्षण गर्ने पनि हुन्छ भन्थ्यो। त्यसपछि कलियुगको समयमा चित्त उत्पन्न गरिने अति दुर्लभ देख्ने आदि हुन् भनेर, कलियुगको समय भन्दा अब अहिलेको समय हो जुन मानिसहरू सबै म भनेर स्वार्थ सिद्धि गर्नको लागि मात्र अनि कार्य गर्ने, अरूलाई अनि के अरे वास्तै नराख्ने, अरूलाई स्वार्थ सिद्ध गर्नको लागि अरूलाई हानि पुर्याउने ओ त्यस्तो गर्ने जुन अहिले कलियुगको समय छ, त्यस्तो समयमा चित्त उत्पाद गर्ने चाहिँ धेरै अनि गाह्रो दुर्लभ त्यस्तो देखेकाले पनि के हुन्छ, चित्त उत्पाद गर्न अनि त्यस्तो हुन्छ भनेर त्यो चाहिँ 4 प्रत्यय हो। त्यसपछि तेस्रोमा चाहिँ 4 बलहरू निम्न अनुसार छन् भनेर, 4 बल चाहिँ के हो, स्वबल भनेर, त्यो चाहिँ अरूले केही नभनेर आफ्नै अनि आफ्नै सोचद्वारा मैले बोधिचित्त उत्पन्न गर्नुपर्ने रहेछ भनेर आफू मनभित्रैबाट सोचेर त्यस्तो गरेकोलाई स्वबल भन्छ। त्यसपछि परबल भन्दाखेरि कल्याण मित्रहरूले, सङ्घहरूले, तिनीहरूले
अनि तपाईले अब बोधिचित्त उत्पन्न गर्नुपर्छ, त्यस्तो गर्यो भने त्यसको लाभ यसरी छन् भनेर अनि सम्झेको बुझेको कारणले अनि चित्त उत्पाद गरेकोलाई परबल भन्छ। अभ्यास बल भन्दाखेरि जुन कोही मान्छेहरू हुन्छन् पूर्व जन्ममा अनि त्यस्तो परहितको कार्य, परहितको सोच, सकारात्मकको सोच र कार्य धेरै गरेको कारणले गर्दाखेरि यस जन्ममा पनि सानैदेखि परहितको कार्यमा लाग्ने, परहितको सोचमा अनि सोच त्यस्तो धेरै गर्ने त्यस्तो हुन्छ नि, हो त्यसद्वारा जुन चित्त उत्पाद हुन्छ त्यसले चाहिँ अभ्यास बल भन्छ। अब प्रयोग बल भन्दाखेरि पूर्व अनि जन्ममा केही त्यस्तो सम्बन्ध नभएर यही जन्ममा कल्याण मित्रहरूले धर्मदेशना गरेको कारणले आफूले अनि त्यो धर्मदेशना ग्रहण गरी अनि त्यसमा अभ्यास गरेर प्रयोग गरेर अनि त्यसमा लागेकोलाई प्रयोग बल भन्छ। बुझ्यो है, 4 बल भने त्यो। अब त्यसपछि दोस्रो विशेष हेतुमा चाहिँ 7 हेतुफल उपदेश र दोस्रोमा स्वपर समान तथा परिवर्तनद्वारा चित्त उत्पादको साधना गर्ने 2 विधि मुनि व्याख्या गरिनेछ भनेर जुन 7 हेतुफल उपदेश तथागत गौतम बुद्धदेखि मैत्रेय अनि त्यहाँदेखि असङ्ग अनि वसुबन्धु भनेर जुन बोधिचित्त उत्पाद गर्नेको जुन विधि एउटा हुन्छ त्यसले चाहिँ के भन्छ, 7 हेतुफल उपदेश भन्छ। अनि फेरि गौतम बुद्धदेखि मञ्जुश्रीदेखि आर्य नागार्जुन, आर्य देव अनि चन्द्रकीर्ति, त्यसै गरी शान्तिदेव जुन एउटा परम्परा हुन्छ त्यसले चाहिँ स्वपर समान तथा परिवर्तनद्वारा चित्त उत्पाद भन्ने भनिन्छ। अब त्यो चाहिँ पछि ग्रन्थमै आउँछ, त्यसो कारणले यहाँ व्याख्या गरेको छैन, विधि मुनि व्याख्या गरिनेछ भनेर पछि आउँछ। अब त्यसपछि तेस्रो जुन 5 विषय सूचीमा मध्ये जुन तेस्रोमा स्वभाव चाहिँ भनेर बोधिचित्तको स्वभाव भनेको स्वभाव चाहिँ अभिसमय अलङ्कारमा यसरी उल्लेख गरिएको छ भनेर अभिसमय अलङ्कार जुन मैत्रेय ले रच्नु भएको हो त्यसमा चाहिँ त्यो चाहिँ अस्ति हामी अध्ययन गरिसकेको हो, त्यसको कारण म यहाँ विशेष व्याख्या गर्दैन। चित्त उत्पाद परार्थको लागि सम्यक सम्बोधि प्राप्त गरिने इच्छा हो भनेर बोधिचित्त भने त्यसको स्वभाव, त्यसको लक्षण के हो भने चित्त उत्पाद परार्थको लागि सम्यक सम्बोधि प्राप्त गरिने इच्छा हो भन्नुभए अनुसार हो रे। अब त्यसमा अर्थात् परार्थ हेतु परार्थको लागि बोधिलाई अवलम्बन गरेर बोधिलाई उद्देश्यमा राखेर त्यसको सहयोग रूपी इच्छा जुन समान युक्त भएको विशेष चित्तलाई भनिन्छ। अब संक्षेपमा भन्दाखेरि चित्त उत्पाद निश्चित रूपले 2 इच्छा युक्त हुनुपर्छ, परार्थ इच्छा र स्व इच्छा भनेर 2 इच्छा युक्त भएको हुनुपर्छ अरे। त्यसपछि चौथोमा भेद भनेको अब बोधिचित्तलाई छुटाउँदाखेरि भेद गर्दाखेरि कति प्रकारको हुन्छ भनेर यसरी छुटाउँदाखेरि त्यसमा पहिला स्वभावद्वारा बोधिचित्तले स्वभावद्वारा भेद छुटाउने हो भने 2 हो, प्रानिधि चित्त र प्रस्थान चित्त भने अस्ति हामी गयो नि, प्रानिधि चित्त र प्रस्थान चित्त भने 2 हुन्छ। अब दोस्रो शब्दभाषीद्वारा अनि भेद छुटाउने हो भने त्यसमा 2 समृद्धि चित्त उत्पाद यानि कि दान पारमिता, त्यसै गरी शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, समाधि पारमिता, यहाँसम्म चाहिँ के हो समृद्धि चित्त उत्पाद भने त्यो। त्यसपछि दोस्रोमा चाहिँ परमार्थ चित्त उत्पाद भन्छ। परमार्थ चित्त उत्पाद भनेको शून्यताको जुन ज्ञान हुन्छ त्यसले भनिन्छ, शून्यताको अभ्यास गर्नेलाई परमार्थ चित्त भनेर भनिन्छ। त्यसो कारणले यहाँ शब्दभाषीद्वारा अनि छुटाउने हो भने बोधिचित्तलाई 2, स्वभावद्वारा छुटाउने हो भने बोधिचित्तलाई 2, अब उदाहरणद्वारा बोधिचित्तले छुटाउने हो भने 22 वटा हुन्छ, 22 वटा उदाहरणद्वारा अनि छुटाएको छ। त्यसो कारणले यहाँ तेस्रो उदाहरणद्वारा 22 चित्त उत्पाद छन् भनी अभिसमय अलङ्कारमा भन्नुभए अनुसार प्रासङ्गिक मत भनेर जुन थेङ्ग्युवा भन्छ, प्रासङ्गिक मत अनुसार पनि त्यसरी नै हो भने के त्यसरी नै बोधिचित्तको
अनि के अरे भेद बोधिचित्तको प्रकार त्यो चाहिँ अभिसमय अलङ्कारमा बताउनु भए अनुसार हो भनेर अनि जे रिम्पोछेज्यूले उहाँले रच्नु भएको सुस्पष्ट अभिप्राय भनेर उमा गङ्गवाराप्से भन्छ त्यसमा अनि उल्लेख गरेको छ अरे बताउनु भएको छ। अब त्यसपछि दोस्रो लाभको भिन्नता बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर अस्ति हामी जुन गत हप्ताभित्र भेद तथा स्वभावका भिन्नता भनेर बोधिचित्तको स्वभाव के हो, बोधिचित्तको भिन्नता के हो भनेर जुन प्रानिधि बोधिचित्त र अनि प्रस्थान बोधि प्रस्थान चित्त भने दुई छुट्यायो नि, त्यो चाहिँ पहिलो हो। त्यसपछि दोस्रोमा लाभको भिन्नता भने दोस्रो विषय सूचीमा आउँछ। अब यो चाहिँ ग्रन्थमा यसरी लेखेको छ। दोस्रो लाभको भिन्नता बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर यहाँ ग्रन्थ भन्दाखेरि बोधिसत्वाचार्य अवतार जुन शान्ति देवालले रच्नु भएको छ नि, हो त्यो हामीले जुन अध्ययन गरिरहेको छ त्यसले बुझ्नुपर्छ है। त्यसमा लाभको भिन्नता भनेर लाभको अनि अन्तर, लाभको फरक के छ भनेर त्यो भनेको लाभको भिन्नता बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्त भने त्यो दुईमा अनि लाभ के छ, त्यो दुईको लाभमा के फरक छ भनेर त्यसको विषयमा हो। अब त्यसमा अस्ति हामी गएको त्यसमा चाहिँ बोधिचित्त दुई प्रकारको छन् अनि बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्त भनेको त्यो दुई छन्। बोधि प्रानिधि चित्त भनेको चाहिँ सत्वप्राणीहरूको लागि बुद्धता प्राप्त गर्छु भने त्यस्तो सोच हो र बोधि प्रस्थान चित्त भनेको चाहिँ सत्वप्राणीहरूको लागि बोधिता प्राप्त गर्छु भनेर अनि शील थपेर प्रतिज्ञा लिएकोलाई भनिन्छ भन्यो नि। अब त्यस्तो हो भने के शङ्का हुन्छ भन्दाखेरि यदि बोधि प्रानिधि चित्त भनेको मात्र सोच उत्पन्न गरेको रहेछ नि, त्यसको कारणले त्यसलाई त्यति लाभ हुँदैन होला भनेर त्यस्तो शङ्का हुन सक्छ। त्यसको कारणले यहाँ बोधि प्रानिधि चित्तको त संसारमा पनि ठुलो फल हुन्छ भनेर बोधि प्रानिधि चित्त जुन मात्र सोच उत्पाद गरेकोलाई पनि कस्तो अनि फल, त्यसको अनि अनुशंस, त्यसको लाभ, त्यसको फल कस्तो छ भने भविष्यमा त बुद्धता प्राप्त गर्छ तर पनि अहिले तत्कालमा संसारमा भन्दाखेरि लोकमा पनि ठुलो फल हुन्छ अरे। अब ठुलो फल के हो? सर्व अनि जन्म चाहिँ अनि सुगति लोकमा जन्म लिने, त्यसै गरी धर्म अनि अभ्यास गर्नको लागि सुसम्पन्न हुने, त्यस्तो अनि के अरे लामो आयुसम्म बस्न सक्ने त्यस्तो अनि फाइदा हुन्छ अरे। त्यो बोधि प्रानिधि चित्त मात्र चित्त उत्पाद गरेकोले पनि त्यस्तो फाइदा हुन्छ भनेको। अब यदि मात्र चित्त उत्पाद गरेकोले त्यस्तो लाभ हुन्छ भने अनि बोधि प्रस्थान चित्तले त कस्तो लाभ हुन्छ? त्यो दुइटै एउटै हो कि एकै लाभ हुन्छ कि भनेर फेरि शङ्का हुन सक्छ नि। अब त्यसको लागि यहाँ मुनि तैपनि प्रस्थान चित्तको जस्तो अविच्छिन्न पुण्य भने यसको हुँदैन अरे। के बोधि प्रानिधि चित्तको लाभ त अनि संसारमा पनि लोकमा जन्म लिँदाखेरि पनि ठुलो हुन्छ, तर पनि प्रस्थान चित्तको अनि के अरे लाभ जस्तो हुँदैन भनेको। यहाँ प्रस्थान चित्तको जस्तो अविच्छिन्न पुण्य भन्दाखेरि कहिले पनि नाश नहुने अनि के अरे पुण्य, निरन्तर रूपले पुण्य सञ्चय गरिरहने हो, त्यस्तो फल चाहिँ अनि बोधि प्रानिधि चित्तलाई छैन भनेको है। अविच्छिन्न पुण्य भन्ने यसको हुँदैन अरे। अब यदि प्रस्थान चित्तको लाभ चाहिँ अविच्छिन्न पुण्य हो भने अब यो कसरी हो भन्दाखेरि यहाँ मुनि फेरि श्लोकमा आउँछ, जबदेखि प्राणी धातुहरू अनन्त दुःखबाट तर्नको निमित्त अपरिवर्तन चित्तले त्यो चित्तको सम्यक ग्रहण गरिसके पश्चात भनेर जबदेखि भन्दाखेरि बोधि प्रानिधि चित्त आधारमा राखेर है, पहिला बोधि प्रानिधि चित्त उत्पाद गर्नुपर्छ,
त्यो आधारमा राखेर अब म सत्व प्राणीको लागि बुद्धता प्राप्त गर्छु, त्यसको लागि चित्त उत्पाद मात्र नभई ब्याट्री लो छ चित्त उत्पाद मात्र नभई म बोधिचित्तको शील थपेर अनि के अरे प्राण गए तापनि बोधिचित्तलाई कहिले पनि के अरे छाया हुन दिँदैन भने त्यस्तो प्रतिज्ञा लिएर हो। त्यहाँदेखि भनेको है, जबदेखि भने त्यो जबदेखि प्राणी धातुहरू भनेर सम्पूर्ण अनि अनन्त दुःखबाट, असङ्ख्य दुःखबाट, सर्व दुःखबाट अनि तार्नको निमित्त, त्याग्नको निमित्त अपरिवर्तन चित्त भने त्यो प्राण गए तापनि बोधिचित्त चाहिँ मैले कहिले पनि छोड्दैन भने, त्यसले कहिले नाश हुन दिँदैन भने त्यस्तो प्रतिज्ञा लिएकोले भन्छ अपरिवर्तन चित्त भने त्यो। त्यस्तो अपरिवर्तन चित्तले त्यो चित्तको सम्यक ग्रहण गरिसके पश्चात भनेर त्यस्तो चित्त उत्पाद भइसकेपछि अब त्यसको फल के हुन्छ भन्दाखेरि यहाँ हुन्छ है, तबदेखि भनेर त्यस्तो चित्त उत्पाद भइसके पश्चात त्यो पछि सुत्ने वा प्रमाद भए पनि पुण्य बल निरन्तर धेरै आकाश समान सुप्राप्त हुन्छ अरे। तबदेखि सुत्ने, अब बोधिचित्तको अभ्यास गर्ने बेला त पुण्य सञ्चय गरिन्छ, त्यो मात्रै नभएर जब सुत्ने बेलामा पनि अनि के हुन्छ त्यसको पुण्य चाहिँ फैलिरहन्छ अरे। त्यो मात्रै नभएर प्रमाद भन्दाखेरि कहिले कहिले जान रक्सी यस्तो खाएर मन अनि त्यो विचलित भएको त्यस्तो हुन्छ नि, त्यस्तो प्रमाद मन कता कता गएको त्यस्तो बेलामा पनि अनि पुण्य चाहिँ फैलिरहनु हुन्छ अरे, पुण्य चाहिँ वृद्धि गरेर हुन्छ अरे, वृद्धि गइरहन्छ अरे। यी निरन्तर धेरै आकाशसम्म, त्यो पनि सानो सानो पुण्य होइन त, आकाशसम्म पुण्यहरू फैलिरहन्छ अरे, सुप्राप्त हुन्छ भनेर बोधि प्रस्थान चित्तको अनि लाभ चाहिँ यसरी हो भनेर शान्तिदेवले बताउनु भएको छ। अब त्यसपछि तेस्रो लाभको भिन्नता आगम तथा युक्तिद्वारा सिद्धि गरेकोमा दुई भेद भनेर, यो चाहिँ आजको त्यो शीर्षक अघि माथि लेखेको छ नि त्यो हो। यदि बोधि प्रस्थान चित्त र बोधि प्रानिधि चित्तको लाभ यसरी छ भने शान्तिदेवले बताउनु भयो नि यहाँ अहिले भर्खर, यसरी हो भने त्यसको स्रोत कहाँ छ, कुन ग्रन्थमा, कुन कङ्ग्युरमा तथागत गौतमले बताउनु भएको छ र कुन शास्त्रमा अनि बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्तको लाभ यसरी छन् भनेर, यसरी हुन्छन् भने कुन कङ्ग्युर गौतम बुद्धको वचन र कुन शास्त्रमा उल्लेख गरिएको छ भने अब यहाँ आउँछ नि। तेस्रो लाभको भिन्नता आगम तथा युक्तिद्वारा सिद्धि गरिएकोमा दुई भेद भनेर अघि माथि गएको जुन लाभ, दुई लाभ भयो नि, बोधि प्रानिधि चित्त र बोधि प्रस्थानको जुन लाभ भयो, त्यो लाभ चाहिँ एउटा चाहिँ आगमद्वारा तथागत गौतम बुद्धले यो कङ्ग्युरमा यसरी बताउनु भएको छ भने एउटा, अर्को चाहिँ प्रानिधि चित्त र अनि प्रस्थान चित्तको लाभ यसरी छन् भनेर युक्तिद्वारा है हो त्यसरी गरेर बताउनु भएको छ। अब यसमा पहिला आगमद्वारा सिद्धि गरिने भनेर, आगमद्वारा तथागत गौतम बुद्धको वचनद्वारा अनि प्रानिधि चित्त र प्रस्थान चित्तको लाभ यसरी छन् भनेर, यो चाहिँ यहाँ पहिलो आगमद्वारा सिद्धि गरिने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर शान्तिदेवज्यूले अघि दुई चित्तको लाभ यसरी छन् भनेर त्यो भन्नुभइसकेपछि अब त्यसको स्रोत पनि उहाँले बताउनु भएको। यहाँ यो कुरा सही भएको हस्तभद्रले अनुरोध गर्दा निम्न यानमा इच्छुकहरूका लागि तथागतले नै भन्नुभयो भनेर, यो कुरा सही भएको कुन कुरा, यो अघि माथि गएको जुन बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्तको लाभ यसरी छ भनेको चाहिँ सही कुरा हो भनेको, सही कुरा हो भनेर कसले बताउनु भएछ भन्दाखेरि
तथागत गौतमले नै भन्नुभएको हो भनेको हो भने कहाँ भन्नुभएछ भन्दाखेरि यहाँ हस्तभद्र अनुरोध गर्दा भनेर। हस्त भनेको यो संस्कृत शब्द रहेछ है, हातले भनेको रहेछ। हात भद्र भने साङ्बो लाक्साङ भन्छ नि। हस्तभद्रले जुन तथागत गौतम बुद्धलाई अनुरोध गरेको छ धर्मदेशनको लागि, त्यसमा तथागत गौतम बुद्धले जुन धर्मदेशना गर्नुभएको छ त्यो सूत्रमा अनि उहाँले बताउनु भएको छ भनेको। अब यहाँ हस्तभद्रले अनुरोध गर्दा निम्नयान भनेर जुन महायान अनि थेरवाद यान हुन्छ, कोही व्यक्तिहरू कस्तो हुन्छ भन्दाखेरि महायानको छाप भएको व्यक्तिहरू हुन्छ। महायान धर्म गर्ने छाप भएको, महायानको जुन गोत्र भएको त्यस्तो व्यक्तिहरू हुन्छ। तर पनि त्यस्तो व्यक्तिहरू केही कारणले गर्दाखेरि अनि महायान धर्ममा नलागेर निम्नयानमा त्यस्तो लागेर जाने त्यस्तो हुन्छ। कसरी भन्दाखेरि बोधिसत्वहरूको, अनि जस्तै कि एक उदाहरण राख्यो भने दानमा बोधिसत्वहरूले दानमा वस्तुहरू सामानहरू मात्रै नभएर आफ्नो प्राण पनि दिने त्यस्तो दानहरू अभ्यासहरू हुन्छन्। ओ त्यस्तोहरू देखेर अनि डराएर ओहो बोधिचित्त उत्पाद गरेर बोधिसत्वको अनि अभ्यास गर्यो भने आफ्नो प्राण पनि दानमा दिनुपर्ने रहेछ भनेर मनमा डराउन आएर डरेर अनि अब म त महायानमा लाग्दैन, म निम्नयान यानि कि थेरवाद यानमा लगेर जान्छु भनेर त्यस्तो जान आँटेको जुन व्यक्तिहरू हुन्छन् हो त्यसले के भनेको निम्नयानमा इच्छुकहरू भने। त्यो निम्नयानमा इच्छुक भएकाहरूको लागि, उहाँहरूको लागि तथागतले नै भन्नुभयो भनेर तथागत गौतम बुद्धले प्रानिधि बोधिचित्त र प्रस्थान बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्तको लाभ अनि यसरी छन् भनेर उहाँहरूले गम्भीर रूपले विशाल रूपले धर्मदेशना गर्नुभयो भनेको। फाइदा बोधिचित्तको फाइदा यसरी छन्, त्यसको कारणले तिमी अनि निम्नयानमा जानु हुँदैन, महायानमै लाग्नुपर्छ भनेर चित्त बोधिचित्तको जुन फाइदा हुन्छन्, लाभ हुन्छन्, अनुशंसा हुन्छन् त्योहरू तथागतले नै अनि लाभहरू भन्नुभयो भने। त्यो है यो चाहिँ आगमको स्रोत हो त, आगमद्वारा सिद्ध गरेको त्यो चित्त दुई चित्तको फाइदा यस्तो छ भनेर। अब त्यसमा हस्तभद्र सूत्रमा कसरी लेखेको छ भने मैले असङ्ख्य सत्वप्राणीहरूलाई तत्काल र भविष्यमा लाभ तथा सुख प्राप्त गराउनको लागि कवच लगाउनु पर्छ। कवच यहाँ चाहिँ कवच भनेर जुन लेखेको छ त्यसको अर्थ के हो भन्दाखेरि मनोबल जुटाउनु पर्छ भने त्यो, प्रानिधि चित्त उत्पाद गर्नुपर्छ भने त्यो है, बोधि प्रानिधि चित्त उत्पाद गर्नुपर्छ भने त्यो लगाउनु पर्छ अरे। र प्रस्थान बोधिचित्त उत्पन्न पश्चात अनि के हुन्छ फाइदा, सम्पूर्ण प्राणीहरूलाई कल्याण तथा सुख प्राप्त हेतु अनन्त आलम्बन भएका कुशल मूलहरू प्रमादको अवस्था वा निदायत पनि दिन-रात बोधिचित्त क्षण क्षणमा फैलिने वृद्धि तथा सुसम्पन्न हुन्छ भनी भन्नुभयो रे। अब यो चाहिँ के हो, प्रानिधि बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्तको लाभ अनुशंसा यसरी छन् भनेर अनि हस्तभद्र अनि अनुरोध सूत्रमा यसरी बताउनु भएको छ भनेर। यो चाहिँ आगमद्वारा तथागत गौतमको वचनद्वारा अनि सिद्ध गरेको बुझ्यो है। अब त्यसपछि दोस्रो युक्तिद्वारा सिद्धि गरिनेमा दुई भनेर युक्तिद्वारा अनि बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्तको अनि के अरे लाभ यसरी हुन्छन् भनेर युक्तिद्वारा यहाँ प्रानिधि चित्तको, प्रानिधि चित्त भने बोधि प्रानिधि चित्त भनेको है, त्यसको लाभ युक्तिद्वारा सिद्धि गरिने र प्रस्थान चित्त भने बोधि प्रस्थान चित्तको लाभ युक्तिद्वारा सिद्धि गरिने भने त्यो। अब त्यसमा पहिला प्रानिधि चित्तको लाभ यानि कि बोधि प्रानिधि चित्तको लाभ युक्तिद्वारा सिद्धि गरिने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर अनि के अरे बोधिसत्व चार्य अवतार जुन शान्तिदेवले
यसरी बताउनु भएछ भनेर। अब उहाँको वचन, उहाँको त्यो व्याख्या गर्ने अगाडि म शान्तिदेवले जुन स्रोतमा, अब आगम त तथागत गौतम बुद्धकै वचन हो, तर पनि शास्त्रभित्र उहाँले कुन चाहिँ मूल एउटा स्रोतमा मानिन्छ भने आर्य नागार्जुनले जुन रच्नुभएको ग्रन्थहरू हुन्छन् त्यसले मूल एउटा स्रोत, मूल त्यसमा आधार उहाँले राख्नुहुन्छ। त्यसको कारणले अब यो युक्तिद्वारा सिद्धि गराउने बेलामा उहाँले आर्य नागार्जुन विरचित जुन रत्नवली भनेर रिन्चेन ठाउँमा भन्छ, रत्नवलीमा युक्तिद्वारा प्राणिधि चित्त, बोधि प्राणिधि चित्तको लाभ यसरी हुन्छन् भनेर जुन बताउनु भएको छ। पहिला म यो तपाईहरूलाई देखाउँछु है। अब यसमा चाहिँ यहाँ नागार्जुन विरचित, आर्य नागार्जुन रचित रत्नावलीमा यसरी एउटा शब्द श्लोक हुन्छ है। जो अपरिमित समयमा स्थित भएर असंख्य सत्व प्राणीका उपकार हेतु अपरिमित बोधि प्राप्तिको चाहना, अपरमय कुशल कर्मको इच्छा, त्यो त अपार बोधि भए पनि चार प्रकारका अपरिमितहरू सम्भारद्वारा लामो समय नलागी किन प्राप्त हुँदैन भने यसरी दुई श्लोक उहाँले बताउनु भएको छ। अब यसको अर्थ के हो भने जो भनेर जुन मान्छे, जो व्यक्ति अपरिमित समयमा स्थित भएर भनेर सत्व प्राणीहरूको लागि, यो अपरिमित समय हो है, चार अपरिमित उहाँले बताउनु भएको छ। चार अपरिमित भनेदेखि चार असङ्ख्य, अचिन्त्य भनौँ। जो व्यक्तिले अपरिमित समयमा स्थित भएर भनेर सत्व प्राणीहरूको लागि 1 महिना 2 महिना 1 दिन 1 साल नभई अपरिमित समयसम्म बसेर भनेको स्थित भएर, यो पहिलो अपरिमित। दोस्रो चाहिँ असंख्य सत्व प्राणीका उपकार हेतु भनेर असंख्य प्राणी भनेर सम्पूर्ण प्राणी, अचिन्त्य प्राणी भनेको है। एक प्राणी, दुई प्राणी, आमा हो भने आफ्नो छोरा छोरी मात्रै, अनि के अरे गुरु हो भने आफ्नो चेलाहरू मात्रै, त्यस्तो नभएर असंख्य प्राणीहरू, सर्व प्राणीहरू भने सर्व प्राणीहरूको उपकार, सर्व प्राणीहरूको अनि कल्याणको लागि, तिनीहरूलाई फाइदा पुर्याउनको लागि भनेको है। यो चाहिँ दोस्रो अपरिमित भयो। के हो? असंख्य सत्व प्राणी भनेर दोस्रो अपरिमित। तेस्रोमा अपरिमित बोधि प्राप्तिको चाहना भनेर उहाँको उद्देश्य पनि, उहाँको लक्ष्य भनौँ, उद्देश्य चाहिँ के हो? मोक्ष मात्रै प्राप्त गर्ने होइन, सुगति लोकमा मात्रै जन्म लिने कुरो होइन, अनि के अरे भावसागरलाई त्यागेर अनि मात्र अनि मोक्ष प्राप्त गर्ने होइन। उहाँको उद्देश्य, लक्ष्य चाहिँ के हो भने अपरिमित रहेको छ। अपरिमित के हो? बोधि भने त्यो छङछुक भने सम्यक बोधि, सम्यक सम्बोधि भन्छ नि, बुद्धत्व प्राप्त, बुद्ध भूमि भने त्यो। त्यसको कारणले तेस्रो अपरिमित भयो, बोधि भयो। अपरमय कुशल कर्महरूको इच्छा भनेर कुशलको कर्म पनि 10 कुशलको कर्म, शील 5 शील भने त्यो मात्र नभएर अपरमय कुशलको कर्महरू भनेर त्यस्तो 4 अपरमयद्वारा, 4 अपरमित, 4 अपरमय, 4 असंख्य समय, असंख्य समय, असंख्य सत्व प्राणीहरू, असंख्य बोधि र असंख्य कुशलको कर्म, त्यस्तो 4 हेतुद्वारा, त्यस्तो 4 भएको कारणले त्यसको फल पनि के हुन्छ भन्दाखेरि अपरमेय फल हुन्छ भनेको। एउटा कुरो बुझ्यो तपाईहरुले? त्यसको फल हुन त त्यो त अपार बोधि भए पनि 4 प्रकारका अपरिमितहरूले भनेर असंख्य त्यो के रे
समय, अपरिमित प्राणी, अपरिमित बोधि, अपरिमित अनि कुशलको कर्महरू, त्यस्तो 4 प्रकारका अपरिमितहरू अनि सम्भारद्वारा, त्यस्तो सम्भार सञ्चय गरेको कारणले लामो समय नलागिकन अनि बुद्धता प्राप्त अनि के रे हुन्छ, किन हुँदैन भनेको युक्तिद्वारा रहेको छ है। हो, अब यो चाहिँ शान्तिदेवले यो स्रोतमा राखेर, यो आधारमा राखेर अनि बोधिसत्वचार्य अवतारमा उहाँले बोधि प्राणिदि चित्तको लाभ अनि यसरी हुन्छन् भनेर उहाँले युक्तिद्वारा यसरी बताउनु भएको। अब त्यसमा हेर्नु, यहाँ रहेछ है। अब म व्याख्यामा आउँछ है, के अरे मूलमा। सत्वहरूको मस्तिष्क रोग मात्रले भनेर प्राणीहरूको एकमात्र रोग टाउको दुख्ने, मस्तिष्क रोग भन्दाखेरि टाउको दुख्ने मात्रलाई म त्यो अनि के अरे त्यो हटाउँछु भनेर हितकार के अरे स्वार्थ नभइकन मात्र अरूलाई फाइदा पुर्याउनको लागि है निवारण गर्छु भने त्यस्तो सोच एउटा भए पनि त्यसले के हुन्छ, हितकारी आशय साथ अपरिमित पुण्य युक्त हुन्छ भने है प्राणीहरूको एकमात्र रोग, उदाहरणमा टाउको दुख्ने रोग चाहिँ म नाश गर्छु, निवारण गर्छु भनेर त्यस्तो सोच मात्रले पनि अपरिमित, असङ्ख्य, अनगिनती पुण्य कमाउन सक्छ, सञ्चय गर्न सक्छ भने यहाँ मुनि प्रत्येक प्राणीका एक प्राणीका अपरिमित दुःख, एक दुःख मात्रै नभएर सम्पूर्ण दुःखहरू निवारण गर्ने इच्छा हुनु भनेको, सम्पूर्ण दुःखहरूको के अरे सम्पूर्ण प्राणीहरूको मनमा भएका जुन सम्पूर्ण दुःख र दुःखको हेतुहरू हुन्छन् त्यो सबैलाई मैले अनि निवारण गर्छु, नाश गर्छु, त्याग्ने गर्छु भनेर त्यस्तो इच्छा भयो भने है, इच्छा हुनु प्रत्येकद्वारा पनि अप्रमेय गुणहरू भनेर अनि त्यस्तो अप्रमेय गुणहरू सिद्धि गर्न भन्नै पर्दैन भनेको। त्यो कति राम्रो छ यहाँ हेर्नु त, बुझ्यो है। अब यो म दोहोऱ्याउँदिनँ, समय चाहिँ भएछ त्यस कारणले। अब यहाँसम्म चाहिँ जुन आज हाम्रो अध्ययन गर्ने के अरे शीर्षक रहेको छ, अब यहाँसम्म चाहिँ समाप्त भयो। अब त्यसपछि जुन आज हामीले जुन अध्ययन गरेको छ त्यसको संक्षेपमा म भन्न चाहन्छु द्वारा। पहिला चाहिँ के हो भन्दाखेरि अभिसमय अलङ्कारमा जुन मैत्रीय अनि बोधिसत्वले जुन अभिसमय अलङ्कारमा 5 विषय सूचीद्वारा बोधिचित्तको विषयमा उहाँले व्याख्या गर्नुभयो है। आश्रय, हेतु अनि बल, त्यसै गरेर 5वटाद्वारा यसरी गर्नुभयो। अनि दोस्रो चाहिँ हामीले कुन आज अध्ययन गर्यो भने बोधिसत्वचार्य अवतारमा बोधि प्राणिदि चित्त र बोधि प्रस्थान चित्तको लाभको भिन्नता आगमद्वारा कसरी हुँदो रहेछ र युक्तिद्वारा कसरी रहेको छ भने त्यसको विषयमा हामीले अध्ययन गरेको हो। बुझ्यो है। अब हामी यही समाप्त गर्छौँ, समय पनि भएछ है। अब अन्तिमको विसर्जन यानि परिणामना र प्रार्थना गरौँ। जम्बे पाओ छितर ख्याम बातौँ कुन्दो सांबो थे यहाँ ते शेंदो तेदा कुंगे जेसो दालोजी गेवा देदा थमजे रब्दो ngो त्यसुम शेबे गेवा थमजे ge ngwa kanla chodo ngaba te dashin gewe zawa digunja सांबो चु छि रब्दो ngो वा रई की